ल हुन्छ हामी हिजोको सेसनलाई हामी कन्टिन्यू गर्दैछौँ रोमी 1 को 1 र 2 बाट पावलले भन्दछ म है 1 अध्यायको 1 र 2 म पावल येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ जुन सुसमाचार उहाँले अघिबाटै आफ्नो अगमवक्ताद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभएको थियो। 3 मा भन्छ यो सुसमाचार परमेश्वरको पुत्रको विषयमा हो जसको जन्म शरीर अनुसार दाउदको वंशबाट भएको थियो। येशू ख्रीष्ट हाम्रो प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभयो र पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनुभयो। उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाएका छौ। आमेन। हिजो हामीले सर्भेन्ट भन्ने कुरालाई हेर्दै थियौं है। दास भन्ने अर्थलाई हामीले बुझ्ने कोसिस गर्दै थियौं है। ग्रीक भाषामा डोलोस भन्छ अनि त्यसको अर्थ चाहिँ के हो भन्ने कुरालाई हामीले हिजोको अध्ययनमा हामीले हिजो हेर्यौं है। र आज पावलले के भनेको छ इन्ट्रोडक्सनमा भन्दाखेरि म येशू ख्रीष्टको दास हैन, म येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाएको। अब प्रेरित हुनका लागि बोलाएको छ। अनि आज प्रेरित भन्ने शब्द हामी धेरै सुन्छौं अनि अहिले सेवाकाईहरू एपोस्टोलिक मिनिस्ट्रीहरू पनि देख्छौं हामीले सेवाकाई है, प्रेरित्रीय सेवाकाई भन्छ हैन। अनि कतिजनाले अगाडि टाइटल पनि लगाउँछ एपोस्टल सो भनेर है, एपोस्टल भन्ने टाइटल लगाउँछ कतिजनाले। अनि यो एपोस्टल चाहिँ खासमा के हो भन्ने कुरालाई हामी यो बिहानी हामी हेर्नेछौँ। एपोस्टल यो एउटा एपोस्टोलस भन्ने शब्दबाट आएको हो जसको अर्थ बाहिर पठाएको व्यक्ति अथवा बाहिर जानु अथवा बाहिर पठाएको व्यक्ति। प्रेरित एक प्रतिनिधि हो, रिप्रेजेन्टेटिभ हो, एक राजदूत पनि हो। अर्को देशमा आफ्नो देशलाई प्रतिनिधित्व गराउन पठाएको व्यक्ति हो प्रेरित चाहिँ त्यो। प्रेरितको बारेमा तीनवटा सत्यहरू छन्। प्रेरितको बारेमा। प्रेरित त्यो व्यक्ति हो जसले उसलाई पठाउनु भयो, ऊ त्यो व्यक्तिको स्वामित्वमा आउँछ। भन्नुको मतलब ओनरशिपमा। जसले प्रेरितलाई पठाउनु भयो त्यो प्रेरित चाहिँ कसको ओनरशिपमा आउँछ भन्दाखेरि त्यो चाहिँ पठाउनेवालाको ओनरशिपमा आउँछ। आज प्रेरितहरूलाई पठाइन्छ है, चर्चले पठाउँदछ अनि परमेश्वरले पठाउनुहुन्छ चर्चद्वारा। हिजो हैन अस्तिको दिन एकजना भाइ उहाँ एमटीएस गर्नुभएको अनि एमटीएस अब फाइनल इयर हो अनि उहाँ चाहिँ बुद्धिस्टहरूको बीचमा काम गर्नको लागि तयारी हुँदैछ है। अनि उहाँको परिवार छ, सायद तपाईहरु कतिजनाले नाम भन्यो भने चिन्नु पनि हुन्छ। हाम्रो चर्चमा पनि आउनु भएको पहिला बेंगलोरमा पढ्दै गरेको भाइ। अनि उहाँ जुन चर्चमा छ त्यो चर्चले चाहिँ उहाँलाई अब त्यो कामको लागि चाहिँ पठाउनु पर्छ, तर चर्च पठाउन नसक्ने अवस्थामा छ भनेर उहाँले भन्नु हुँदै थियो।
पठाउनु नसक्ने अवस्थामा छ, तर जुन मिसनले उहाँलाई सहायता गर्नका लागि जमर्को कसिरहेको छ, तर त्यो मिसन डाइरेक्टरले के भन्नुभयो भन्दाखेरि बिब्लिकली कुनै संस्थाले, कुनै अर्गनाइजेसनले अथवा मिसनले प्रेरित अथवा कुनै पनि मिसनरीलाई पठाउँदैन। मिसनरी अथवा कुनै व्यक्तिलाई पठाउनु हो भनेदेखि, एपोस्टोलिक कामको लागि पठाउनु हो भनेदेखि चर्चले पठाउनुपर्छ भन्दैछ। त्यसले गर्दा एटलिस्ट 50% चर्चले पठाउने जिम्मेवारी लिनुपर्छ, अनि 50% चाहिँ हामी जिम्मेवारी लिन्छौँ भन्ने कुरामा चाहिँ मिटिङ हुँदै थियो। अब त्यो मिटिङको आउटकम के भयो थाहा छैन। चर्चले पठाउनुपर्छ मिसनरी, मिसन अर्गनाइजेसनले पठाउने होइन। आजकल उल्टा भएको छ, मिसन अर्गनाइजेसन फर्म गर्यो, त्यहाँबाट अनि मिसनरीहरू पठाउँदैछ। किन भन्नुहोस् त? किनभने चर्च पठाउने अवस्थामा छैन, चर्चले मिसन पक्रेको छैन, चर्चले पठाउनु पर्छ भन्ने मिसनलाई बुझेको छैन। त्यसैले गर्दा आज चर्च एउटा सन्डे ग्यादरिङ मात्रै भएको छ। सन्डे ग्यादरिङ, सन्डेको गेट टुगेदर सेवा मात्रै, सङ्गति मात्रै हुँदैछ। चर्चले मिसनरीहरू पठाउनुपर्छ, प्रेरित तयार गर्नुपर्छ, पठाउनुपर्छ, पठाइएको। अनि त्यो पठाएको व्यक्ति चाहिँ जसले पठाउँदैछ, पठाउनेको स्वामित्वमा, ओनरसिपमा, अधीनमा रहनुपर्छ। एपोस्टल्सहरू कुनै चर्चको अधीनमा रहनुपर्छ। चर्चको शिर चाहिँ येशू हुनुहुन्छ। आमेन। चर्चको शिर चाहिँ येशू हुनुहुन्छ। तर कतिजना फेरि एक्सट्रिम हुन्छ नि, मलाई किन चर्चले पठाउनु पर्यो, येशूले पठायो भने भइहाल्यो नि। आमा, अब पाउलले जस्तै डाइरेक्ट हान्छ होइन कतिजनाले। तर पाउल जतिको लेभलमा पुग्नु गाह्रो छ, है। पाउलसँग त येशू ख्रिस्टको एन्काउन्टर भएको हो, व्यक्तिगत एन्काउन्टर भएको हो। अनि पाउललाई येशूले त्यो मिसन दिनुभएको हो व्यक्तिगत रूपमा, किनभने त्यो समय एकदमै अर्जेन्सीको समय थियो, किनभने प्रेरितहरूको सेवाकाई बढ्नुपर्ने थियो, आगो जस्तो सल्किनु पर्ने थियो। नसल्के भए आज 21औं शताब्दीमा पुग्ने थिएन, है। अहिलेको जस्तै प्रकारले चर्चले काम गरेको भए नि 21औं शताब्दी त होइन, 2 शताब्दीभित्र नै नामो निशान मेटिने थियो। तर त्यो समयमा आगो सल्काउनु कति अनिवार्य थियो। परमेश्वरले शक्तिशाली काम गर्नुभयो पहिलो शताब्दी र दोस्रो शताब्दीको समयमा। जुन आगो चाहिँ हरेक शताब्दीले पक्रेर, त्यो आगोलाई बोकेर हरेक शताब्दीलाई छुने गरी काम गर्यो। अहिले हामी 21औं शताब्दीमा छौँ। हामीले पनि त्यो आगोलाई अब आउने शताब्दीमा पुर्याउनु पर्छ। आमेन। हामीले त्यो ब्याटन हामीले पास अन गर्नुपर्छ, पारित गर्नुपर्छ, नत्र भने हुँदैन। अनि अब पठाइएको, अब प्रेरित कसले पठाउँछ भन्दाखेरि, कसले पठाउँछ भन्दाखेरि ओभरअल हामीले हेर्यो भने येशूले पठाउनुहुन्छ। तर कसद्वारा भन्दाखेरि चर्चद्वारा। अनि पाउल र बार्नाबासलाई एन्टियोक मण्डलीले पठाएको हामीले 13 अध्यायमा गएर हेर्यो भने, प्रेरित 13 मा गएर हेर्यो भने त्यहाँनिर पठाएको कुरा छ। प्रार्थना गरिओरी 2 जनालाई पठाएको छ। आमेन। कि आज हामी पठाउने काममा कतिको जमर्को कसदैछौँ। यो न्यू टेस्टामेन्टको चर्च चाहिँ कि पठाउने हुनुपर्छ कि त जाने हुनुपर्छ, हो कि? हाम्रो त केरलामा 2 जना त गयो, है। 2 जना गएको छ, काम गरिरहेको छ, हैन। धेरै च्यालेन्जेसहरू छ, गएको छ। अब चेन्नईबाट फेरि जानुपर्छ, बेङ्गलोरबाट पनि जाने हुनुपर्छ, हो कि? नेपाल यति ठुलो मिसन फिल्ड छ। म अस्ति जाँदाखेरि त म त नागरिक बनाएर नेपाल पसौँ क्या हो जस्तो पनि लाग्यो,
म त मेरो पुर्खौलीहरू त भोजपुरको हो, झन्डै झन्डै भोजपुरको छेउछाउ पुगेर त आयो। धरनदेखि 4 घण्टा मात्रै रहेछ। उहिले त गाडी जाँदैन थियो, अहिले त गाडी जान्छ। अनि हुनु त मेरो पुर्खौली सबै त्यहीँ छ, अनि उनीहरूको सन्तानहरू छ। अब त्यो जम्मै बाजेहरू, यिनीहरू त बाजे बोजूहरू त छैन अहिले है, तर सन्तान छ। र एक दिन सन्तान पछ्याउँदै जानु पर्ला कि जस्तो पनि लाग्दैछ। धेरै ठुलो मिसन फिल्ड छ नेपाल। कतिजनाले नेपालको सपना, दर्शन, बोझ लिँदै हुनुहुन्छ अघि। सबैजना पैसा कमाउनुको लागि बाहिरिएको छ। कोही मिडल इस्टतिर बिजोग भएर बसेको छ। हामीले हिजो सुन्दै थियौँ है, घर फर्किने पैसा पनि छैन भन्दैछ। अब पैसा कमाउन गएको मान्छेहरू घर फर्किने पैसै छैन, प्रार्थना गरिदिनु, हाम्रो बिजोकै छ अवस्था भनेर 2टा प्रेयर रिक्वेस्ट आएको थियो। त्यस्तो छ अवस्था अघि। र प्रभुको काममा अघि बढ्नु चाहिँ कति इम्पोर्टेन्ट छ। जब परमेश्वरले हामीलाई यो संसारमा पक्रिनु भयो, उहाँले चुन्नु भयो, रोज्नु भयो, हामीले आफैलाई सुसमाचारको लागि अलग गरेको छौँ कि छैन है। हामी बोलाएको व्यक्तिहरू, वी आर कल्ड, बोलाएको व्यक्तिहरू है। परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यही पाउलले त्यही भनेको हामी पाउँछ हैन। 6 पदमा तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टको हुन बोलाएका छौ भनेछ। हामीलाई बोलाएको, चर्च इज द कल्ड है। चर्च चाहिँ के हो भन्दाखेरि बोलाएकोहरू। त्यो हामीले बिर्सिनु हुँदैन। र प्रेरितको बारेमा 3वटा सत्य छन् भनेदेखि एउटा सत्य चाहिँ त्यो व्यक्तिको स्वामित्वमा आउँछ जसले उसलाई पठाउनु भयो। यदि चर्चले पठायो भनेदेखि त्यो चर्चको अधीनमा रहनुपर्छ, चर्चको एकाउन्टेबिलिटी भित्र रहनुपर्छ। नत्र भनेदेखि अप्ठ्यारो हुन्छ। प्रेरित भन्छ, तपाईँ कुन मण्डलीले तपाईँलाई पठाउनु भयो भन्दाखेरि एन्सर दिएन भनेदेखि झुट्टा प्रेरित हो। हामीले त्यो प्रेरितलाई, उसको टाइटललाई देन एन्ड देयर हामीले रिजेक्ट गरिहाल्नुपर्छ। त्यस्तो प्रेरित भन्नेहरू धेरै आउँदैछ यो दिनहरूमा। अनि त्यो प्रेरितहरूलाई चाहिँ हामीले पहिलो प्रश्न चाहिँ गर्नुपर्छ, तपाईँ कुन मण्डलीको हो, तपाईलाई कुन पास्टरले अथवा कुन मण्डलीले पठाएको भनेदेखि उसको एन्सर ठिकसँगले दिएन भनेदेखि हामीले बुझ्नुपर्छ यो प्रेरितलाई चाहिँ यो चर्चभित्र पनि पस्नु दिनु हुँदैन, यसले चाहिँ बिगार्छ। त्यस्तो झुट्टा प्रेरितहरू धेरै आएको छ, अहिले देखा परेको छ। एपोस्टल भन्छ। अस्ति एउटा जवान भाइले पनि म अब एपोस्टल हुन आँटेको छु भन्दै थियो। एपोस्टल हुनसक्छ, पोसिबल छ। जवानहरूलाई पनि परमेश्वरले त्यो कार्यको लागि बोलाउँदै हुनुहुन्छ। तर एपोस्टल हुनुको लागि हामीले धेरै काम गरेको हुनुपर्छ, धेरै मण्डलीहरू स्थापना गरेको हुनुपर्छ। धेरै मण्डलीहरूलाई स्थापना गर्दै, देखरेख गर्दै पाउलले जस्तो धेरै यात्राहरू गर्नुपर्छ। मण्डलीलाई उत्साह दिने, तालिम दिने कामहरूमा त्यो एपोस्टोलिक मिनिस्ट्री भन्छ त्यसलाई। त्यो काममा हामी अघि बढ्दै जानुपर्छ। धेरै चर्चहरू जन्माउन सक्नुपर्छ, धेरै चर्चहरूलाई अगुवाई गर्न सक्नुपर्छ। दोस्रो सत्य, उसलाई बाहिर पठाउनका लागि नियुक्त गरेको हुनुपर्छ। उसलाई कुनै पनि ठाउँमा जानका लागि नियुक्त गरेको हुनुपर्छ। अघि पाउललाई अन्य जातिहरूको बीचमा काम गर्नका लागि नियुक्त गरेको थियो अघि। अनि एन्टियोकले प्रार्थना गरेर पठाएको हामी त्यो पाउँछौँ। He is commissioned to be sent out. उसलाई बाहिर पठाउनका लागि नियुक्त गरेको हुनुपर्छ।
तेस्रो सत्य, जसले उसलाई पठाउनु भयो त्यो व्यक्तिलाई सबै अधिकार र शक्ति दिएको हुनुपर्छ। अब बाहिर प्रेरित भनेर अब बाहिर पठाएपछि त्यो प्रेरितलाई अधिकार दिएको हुनुपर्छ, शक्ति दिएको हुनुपर्छ, इम्पावरमेन्ट गरेको हुनुपर्छ, सशक्तिकरण गरेको हुनुपर्छ, नत्र भने हुँदैन। हामीले कुनै पनि लिडर्सलाई हामीले अर्डिनेसन गरेपछि, अभिषेक गरेपछि हामीले त्यो अगुवालाई अधिकार दिनुपर्छ। त्यो अगुवालाई अधिकार दिएन भनेदेखि हुँदैन। जिम्मेवारीको साथ अधिकार पनि सँगसँगै दिनुपर्छ। म अस्ति एकजना प्रभुको दाससँग बात गर्दै थियो, उहाँ मृत्युको मुखमा पुगेर चाहिँ फर्किनु भएछ। कसैले पनि उहाँ बाँच्छ भनेर आशा गरेको थिएन, तर फर्केर आउनुभयो। मैले भने तपाईँलाई परमेश्वरले किन फर्काएर ल्याउनु भयो, तपाईँलाई थाहा छ भनेर। उहाँले भन्नुभयो, अझै मेरो जीवनबाट काम हुनु छ होला भनेर भन्नु। होइन, तपाईँले तयार गर्नुपर्छ। अब लिडर्सहरू तयार गर्नुपर्छ। तपाईँले चर्चमा लिडर्स तयार गर्नु भएको छ भन्दाखेरि उहाँले एक दुईजना त छ, तर मैले तिनीहरूलाई पूर्ण अधिकार चाहिँ दिएको छुइनँ भन्दैछ। त्यसो भए हुँदैन। लिडरसिपमा नियुक्त गरिसकेपछि अधिकार पनि दिनुपर्छ भन्दाखेरि उहाँले यो कुरा सही नै हो भनेर भन्नुहुँदै थियो। अब मैले लिडर्सहरू तयार गर्नुपर्छ। धेरैवटा सेवकाईहरू बन्द भयो। अस्ति कोरोना भाइरसमा टाउकेहरू सबै कति टाउकेहरू गयो, कोरोनाले गयो। कोरोना एउटा माध्यम भयो अनि कतिजना गयो, ठुल्ठुलो मान्छेहरू गयो। यहाँ चेन्नाईमै गयो, धेरै ठुल्ठुलो मिनिस्ट्री चलाएर बसेकोहरू। यदि उनीहरूले आफू सँगसँगै लिडर खडा गरेको थिएन भनेदेखि त्यो मिनिस्ट्रीहरूको हालत के भयो होला, अवस्था के भयो होला। त्यसले गर्दा हामीले लिडर्सहरू जन्माउनु पर्छ, खडा गर्नुपर्छ। अनि खडा मात्रै गराएर हुँदैन, साथसाथमा अधिकार पनि दिनुपर्छ। आमेन। अनि यहाँबाट हामीले सिक्नुपर्ने कुरा त्यही हो है। अनि प्रेरितको तीनवटा सत्यहरू छ। अनि त्यो सत्य के हो भन्दाखेरि ऊ त्यो व्यक्तिको हो जसले उसलाई पठाउनु भयो। दोस्रो, उसलाई बाहिर पठाउनका लागि नियुक्त गरेको हुनुपर्छ। तेस्रो, जसले उसलाई पठाउनु भयो त्यो व्यक्तिलाई सबै अधिकार र शक्ति मिलेको हुनुपर्छ। अब यहाँबाट हामीले तीनवटा शक्तिशाली पाठ चाहिँ हामीले के सिक्नुपर्छ भन्दाखेरि, पहिलो चाहिँ पाउलले के भने, म बोलाएको प्रेरित हुन बोलाएको। पाउलले भनेको छ म प्रेरित हुन बोलाएको। अनि पाउल चाहिँ सेवकाईमा आएन। ही वाज नट इन द मिनिस्ट्री। उहाँ चाहिँ सेवकाईमा थिएन, किनभने उहाँले सेवकाई रोजेको कारण चाहिँ उहाँ सेवकाईमा आयो भन्ने कुरा होइन। धेरैचोटि मान्छेहरूले सेवकाई रोज्छ, दे चोज है। अनि पावलले म सेवा गर्छु, म सेवकाई गर्छु भनेर रोजेको होइन है। पावलले म सेवा गर्छु भनेर रोजेको होइन। धेरैचोटि हामी सेवाकाईमा गएर बिचमा गएर अड्किन्छ, अनि फेल हुन्छ, अनि फर्केर फेरि गभर्मेन्ट जब अथवा यता सेकुलर कामहरू खोज्दै गरेको हुन्छ नि। देख्नु भएको छ त्यस्तो मान्छेहरू, भड्केको मान्छेहरू, अत्तालिएको। म पनि एकताल बिचमा त्यस्तै भएको थिएँ पहिला सुरुमा बिहा नगर्दा। घरि सेवाकाईमा, घरि सेकुलर कामतिर, घरि के त्यो एकदम उयो नभएको कि गाइडेन्स नपाएर। अनि पाउलले त्यसो गरेन। पाउललाई थाहा भयो, किनभने उहाँलाई बोलाएको हो, उहाँ चाहिँ प्रेरित हुनको लागि बोलाएको हो भनेर पाउललाई थाहा थियो। अनि पाउलले चाहिँ रोजेको होइन। अनि पाउलमा त्यो क्षमता छ, सेवाकाई गर्ने क्षमता छ, उसमा एउटा लिडरसिपको क्वालिटी छ भनेर पनि ऊ सेवाकाईमा आएको होइन। अर्को कुरा, उसलाई कसैले इन्करेज गरेर मिनिस्ट्री रोज्नुपर्छ भनेर भनेको पनि होइन। एउटा कुरा, ऊ सेवाकाईमा किन आयो भन्दाखेरि उसलाई बोलाएको। आमेन।
हामीलाई बोलाएको हुनुपर्छ। यदि कसैलाई भित्रबाट पास्टोरल सेवकाईको लागि अगुवाई हुँदैछ भने पहिला चाहिँ त्यो व्यक्तिलाई पास्टोरल सेवकाईको लागि बोलाएको हो या होइन त्यो पत्ता लगाउनुपर्छ। नत्र भने बीचमा गएर यता न उता हुन्छ फेरि। त्यो चाहिँ एकदमै हामीले बुझ्नुपर्छ। अनि लिडरले धेरैचोटि परमेश्वरले लिडरद्वारा काम गर्नुहुन्छ। यो व्यक्तिलाई पास्टोरल सेवकाईका लागि बोलाएको हुनुपर्छ भन्ने उसको त्यो रहन सहन, उसले गरेको कामहरू, सेवकाईहरू चर्चमा गरेको हेर्दाखेरि पास्टरलाई थाहा हुन्छ। अनि पास्टरलाई परमेश्वरले त्यो व्यक्तिको जीवनमा बोल्नको लागि खटाउनुहुन्छ। अरूलाई थाहा हुन्छ पास्टोरल सेवकाईमा बोलाएको हो कि प्रेरितीय सेवकाईमा बोलाएको हो कि होइन। त्यस्तो चाहिँ लिडर्सहरूद्वारा त्यो कुराहरू प्रकट हुन्छ, हामीले थाहा गर्नुपर्छ। अनि बेला बेला पास्टरले मौका पनि दिनुपर्छ सेवकाईको लागि होइन। को जाने भन्दाखेरि अनि भित्र आगो सल्किँदै गरेको व्यक्तिहरूले भन्छ म जाने भनेर। को जाने त्यहाँ भन्दाखेरि म जाने भन्छ। जानुको लागि तयार हुनु पर्यो। मिसनरीहरू चाहिँ जानुको लागि तयार हुनुपर्छ। अनि पाउल चाहिँ सेवाकाईमा किन आयो भन्दाखेरि उसलाई बोलाएको परमेश्वरले नै बोलाउनु भयो। व्यक्तिगत रूपमा दमस्कसको बाटोमा एन्काउन्टर भएपछि येशू स्वयंले नै उहाँलाई बोलाउनु भयो अन्य जातिहरूको बीचमा काम गर्नको लागि। प्रेरित 26 को 16 मा गएर हेर्यो भने तर उठ र आफ्नो पाउ खडा हो, आफ्नो पाउमा खडा हो, किनभने ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराको निम्ति सेवक र साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु भनेर। धेरै डिस्करेज भएको अवस्थामा त्यसरी प्रभु त्यहाँनिर देखा पर्नु भयो पौलको जीवनमा। पहिलो तिमोथी 1 को 12 मा मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रो प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वास योग्य ठान्नुभयो। उहाँले नियुक्त मात्रै गर्नु भएन, तर उहाँले विश्वास योग्य ठान्नुभयो। आमेन। विश्वास योग्य ठान्नुभयो भनेर त्यहाँनिर तिमोथीलाई पत्रमा भन्दैछ। उत्पत्ति 12 को 1 मा हेर्यो भने हाम्रो पिता, हाम्रो पुर्खा अब्राहम, परमप्रभुले अब्राहमलाई भन्नुभयो तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। जा पठाउने र जाने, पठाउने र जाने चाहिँ त्यही हो प्रेरितको सेवकाई। मिसनरी भएर निस्किनु पर्ने। हाम्रो पुर्खालाई नै परमेश्वरले जा भनेर आज्ञा दिनुभयो। अनि येशूले त्यही आज्ञालाई येशूले पनि फेरि उहाँको 12 जना चेलाहरूलाई है जैतुन डाँडामा येशूले के भन्नुहुन्छ, जाओ है। मत्ती 28 को 18, 19, 20 पढ्दै गयो भने त्यहाँनिर छ, जाओ सारा जातिहरूलाई सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, मैले सिकाएको कुराहरू तिनीहरूलाई सिकाऊ। आज्ञा आज्ञा। आज चर्चले त्यो कुरालाई पक्रिनुपर्छ। कमिसन, ग्रेट कमिसनलाई पक्रिनुपर्छ, आफ्नो बनाउनुपर्छ। ग्रेट कमिसन चाहिँ सबैको लागि हो, सबैको लागि हो जाने कुरा। कतिजना अहिले जानु नसक्ने अवस्था छ, तर पठाउनु त सक्छ नि त, पठाउनु सक्दैन? पास्टर बाबु म पठाउनको लागि म तयार छु। त्यो व्यक्तिलाई त्यो ठाउँको लागि पठाउनको लागि हामीले कति चाहिँ सहयोग गर्नुपर्छ? सुरुमा हामीले कम्ती सहयोग गर्नुपर्छ। त्यहाँबाट त्यो मिनिस्ट्री सेवा बढ्दै गएपछि त्यहाँबाट परमेश्वरले उसको जीवनमा त्यो प्रावधानहरू
ल्याउनुहुन्छ। तर सुरुमा धेरै खाँचोहरू देखिन्छ है। अहिले चर्च स्थापना भएको चर्च स्ट्रङ मण्डलीले पठाउनुमा उनीहरूलाई केही असुविधाहरू हुँदैन। तर सबैले नै मिसनको कुराहरूलाई बुझेको छ भने उनीहरूले पठाउनको लागि आफ्नो हात, मुट्ठी, हृदय खोल्न थाल्छ। हाम्रो मण्डलीमा पनि धेरै छ त्यस्तो मुट्ठी, हृदय खोल्नेहरू। उनीहरू जानु नसके पनि पठाउनको लागि उनीहरू तयार छ, अघि बढ्छ। कि त जाने कि त पठाउने हुनुपर्छ मण्डली। आमेन। कतिजना जानुहुन्छ, कतिजना पठाउनुहुन्छ भने अहिले यहाँ हाततिर यस्तो उठ्छ है। म पठाउनेमा छु, म जानेमा छु, म प्रार्थना गरिरहेको छु भन्नेहरू है। आमेन। धेरै हिजो म पास्टर हिराकाजीसँग बात गर्दै थिएँ। उहाँले भन्नुहुँदै थियो नेपालमा कोरियन मिसनले हात धुएपछि धेरै चर्चेसहरूको अवस्था गाह्रो भइरहेछ, लिडर्सहरूलाई, पास्टर्सहरूलाई। अब उनीहरूलाई कसरी हामीले स्ट्रङ बनाउने, स्थानीय रूपमा कसरी उनीहरूलाई देखरेख गर्ने, तालिम दिने भन्ने कुरामा उहाँले भन्नुहुँदै थियो तपाईँ आउनुहोस् है, तपाईँ आएर 2 दिनको यहाँनिर तालिम गराउनुहोस्। होम चर्चको डिएनए, स्थानीय रूपमा मण्डली कसरी बलियो बनाउनुपर्छ भन्ने तालिम तपाईँले दिनुहोस् भनेर भन्नुहुँदै थियो। मार्च 28 तारिक, 27 र 28 को प्लान गर्दै हुनुहुन्थ्यो। छुट्टी छ अरे त्यो टाइममा। अब प्रार्थना गर्नु पर्यो। उहाँहरू धेरै टाढोबाट आउँछ अरे, अनि उनीहरूलाई अब बस्तीबाट आउने पास्टरहरूको बिचारा कति गाडी भाडा पनि हुँदैन। अनि त्यहाँ आएर त्यो रिट्रिट सेन्टरमा बस्ने, खाने, उनीहरूलाई त्यो पनि असुविधा हुन्छ। कतिजना, सबै होइन, कतिजनाको चाहिँ। मैले भने पहिला चाहिँ उहाँले भन्नुहुँदै 40 जना जस्तो हामी पास्टर्सहरू रेडी गरेर राख्छौँ यहाँनिर, तपाईँ आउनुहोस् भन्दा मैले 40 चाहिँ नगरौँ, अहिले 20 जना जस्तो चाहिँ गरौँ पास्टर भाउ, किनभने अहिले लकडाउनले गर्दा हामीलाई पनि अलिक गाह्रै छ। 20 जना सुरुबाट 20 जनाबाट गरौँ, अनि त्यो 20 जना पास्टर्सहरूलाई हामी तालिम दिएपछि अनि हामी फेरि अक्टोबरमा फेरि अरूलाई गरौँ भनेर त। अनि उहाँले सायद लिस्ट बनाएवरी कति खर्च लाग्छ के हो त्यो सब उहाँले पठाउनुहुन्छ डिटेल्स, र हामी मण्डली प्रार्थना गर्नुपर्छ। अनि मैले प्रार्थना गरिरहेको छु, मसँग को जाने एकजना वर्शिप लिडर, कि त नवीन जानु पर्यो कि त निरज जानु पर्यो है। ल प्रार्थना गर्नु है। ल अब दिदी बहिनीहरूलाई चाहिँ अब पास्टर नि आमाले लिएर जानुहुन्छ एक दिन ल, कि त नवीन कि त निरज अब तयार हुनु पर्यो, कि त है प्रशान्त पनि छ अहिले हाम्रो इमर्जिङ लिडर। ल प्रार्थना गरौँ है, छुट्टी पनि पाउनु पर्यो है। नेक्स्ट मन्थ हामी जानुपर्छ, नेपाललाई हामीले बिल्ड गर्नुपर्छ। आमेन। नेपाल हाम्रो मातृभूमि भन्छ होइन, मदरल्यान्ड, के भन्छ, मातृभूमि नेपाललाई हामीले स्ट्रङ बनाउन सक्नुपर्छ। लिडर्सहरू, त्यहाँको लिडर्सहरूलाई होम चर्च डिएनए सिकाएर हुन्छ, कसरी हुन्छ स्थानीय रूपमा सुर्खेतलाई जस्तै हामीले बिल्ड गर्नुपर्छ। आमेन। हाम्रो धेरै छ, ठुलो जिम्मेवारी हामीले पाउँदैछौँ प्रभुको राज्यमा। हामी अघि बढ्नुपर्छ। मैले मात्रै गर्नुपर्ने होइन, तपाईँहरू पनि त्यसमा सहमति हुनुपर्छ। त्यो पठाउने, जाने र पठाउने। अनि न्यायकर्ता 6:14 गएर हेऱ्यो भने तब तिनीहरू फर्केर परमप्रभुले भन्नुभयो, तिनीहरूतिर फर्केर परमप्रभुले के भन्नुभयो भन्दा जा। बाइबलमा चाहिँ जा भन्ने शब्द चाहिँ धेरै छ, तर मान्छे जानु मान्दैन। जा, इजरायललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। आमेन।
त्यसरी परमेश्वरले जा पठाउनुहुन्छ, उहाँले पठाउनुहुन्छ, उहाँ ओभरअल पठाउने व्यक्ति त उहाँ हुनुहुन्छ, तर मण्डलीलाई उहाँले चलाउनुहुन्छ। यशाया 6:8 मा गएर हेरे भने तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाऊ, हाम्रो निम्ति को जाने, अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस् भनेर यशायाले भन्दछ। इजरायलको लागि अब को जाने, अगमवक्ता भएर को जाने, अब सुसन्देश बोकेर को जाने, सुसमाचार वाहक भएर को जाने भनेर परमेश्वर पनि त्यो जाने व्यक्तिलाई खोज्दै हुनुहुन्थ्यो। म कसलाई पठाऊ र हाम्रो निम्ति को जाने, यो प्रश्न तपाईले पढ्नुहोस् त यशाया 6:8 अनि राम्रोसँग ध्यानपूर्वक तपाईले सोच्नुहोस्। त्यहाँ परमेश्वरको त्यहाँ त्यो प्रश्नले परमेश्वरको अर्जेन्सीलाई बुझ्छ कि बुझ्दैन? अघि म कसलाई पठाऊ र हाम्रो निम्ति को जाने, अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस् भनेर रेस्पोन्स दिने यशाया अगमवक्ता। त्यसरी येशूले पनि ग्रेट कमिसन दिनु हुँदाखेरि जाऊ भनेर भन्नुभएको थियो, तर मण्डली हामी गएन, हामी पठाएन भनेदेखि हामी नयाँ नियमको मण्डली नै होइन। हामीले येशूको ग्रेट कमिसनलाई पूरा गर्नुपर्छ। अब दोस्रो फोर्सफुल लेसन्स है, तीनवटाबाट एउटा चाहिँ के हो, बोलाएको हुनुपर्छ। दोस्रो, पावल एक प्रेरित हुन अर्थात एक सेवक हुन बोलाएको थियो, उसलाई अख्तियारको पद ओगट्न वा मानिसबाट सम्मानित हुन बोलाएको थिएन। धेरैचोटि मान्छेहरूले अख्तियारको पद, अघि अख्तियारको पद भन्दा पोजिसन अफ अथोरिटी खोजिरहेको हुन्छ अकुपाई गर्नको लागि, त्यो होइन। कुर्सीको लागि एकदमै चाहना गरिरहेको हुन्छ, म त्यो कुर्सीमा बस्नु सक्नुपर्छ, म त्यो अधिकारको पदमा म बस्नुपर्छ भने त्यहाँ चेलाहरू पनि त्यस्तै थियो। 3 जना हानाथाप गर्दै थियो सुरुमा, आमा चाहिँ पनि ल्याएर आमा चाहिँलाई पनि भन्नु लगाइरहेको थियो, तपाईँलाई थाहा छ नि है कसले हो भनेर। त्यस्तो है पोजिसनको लागि मान्छेहरू हानाथाप हुन्छ, अहिले पनि छ, तर त्यो होइन। प्रेरित हुनको लागि बोलाएकोहरूको लागि पाठ चाहिँ के छ भने त्यो पोजिसनको पछि होइन, अनि मानिसबाट सम्मानित हुन पनि होइन, अथवा सम्मान खोज्न, आदर खोज्नुको लागि पनि होइन। अघि भनिहाले सुरुमा नै पावलले के भने, म चाहिँ येशू ख्रीष्टको दास हो। दास भनेपछि त अब सिद्धियो नि, अब सेवकहरूको कामै सेवकाई हो नि त, होइन? तपाईँ जति नै ठुलो रेभरेन्ड पास्टर डक्टर किन नहोस्, तपाईँलाई एक दिन होइन कसैले सानो व्यक्तिले काम गरायो भने तपाईँले त्यो काम गर्छु भन्नु सक्नुपर्छ। सुरुमा त इगोमा पनि लाग्छ होला, दुख्छ पनि होला, होइन? मलाई पनि बेला हो त्यस्तो, कसैले हो त्यस्तो भन्दाखेरि मलाई लाग्छ। कोही बेला अन्य मित्रहरूले पनि हराउँछ त्यसरी काम, अन्य मित्रहरूले। तर पनि हामी एउटा सेवकको हैसियतमा हामीले त्यो गर्नुको लागि तयार हुनुपर्छ। सेवकाई, प्रभुले हामीलाई सेवकाईको लागि बोलाउनु भएको छ, एउटा सेवकको रूपमा बोलाउनु भएको छ। म त फल्ना हो भनेर बस्नु हुँदैन, मेरो काम यो होइन भनेर होइन। प्रभुले हामीलाई टोइलेट सफा गर्नु बोलाउनु भयो भने नि टोइलेट सफा गर्नुपर्छ। मैले पनि धेरै समयसम्म टोइलेट सफा गर्दै बसेको चर्चमा। अहिले तपाईँहरूले गर्नुहुन्छ खुसी लाग्छ है। कतिजना बिहानै आएर चर्चमा खटिरहेको हुन्छ, त्यसले के बताउँछ भन्दाखेरि सेवकाईको हृदयलाई बताउँछ।
सेवा गर्ने हृदय छ भन्ने कुरालाई धेरैकोमा छ, धेरैकोमा। हाम्रो होम चर्चको उदाहरण म दिइरहन्छु म बाहिरतिर जाँदाखेरि, अघि हाम्रो होम चर्च कस्तो छ भनेर, समाज सेवामा हैन, अरूलाई सहायता गर्ने कुरामा, मण्डली देखरेख गर्ने कुरामा, हरेक कुरामा होम चर्च एउटा उदाहरणीय छ। त्यो एउटा कल्चर हामीले पक्रेको छ। तेस्रो त्यही रहेछ, पावल एक प्रेरित हुन र अर्थात् एक सेवक हुन बोलाएको थियो र उनलाई अख्तियारको पद ओगट्न वा मानिसबाट सम्मानित हुन बोलाएको थिएन। हरेक परमेश्वरको हरेक सेवकहरूलाई दुई प्राथमिक उद्देश्यको लागि बोलाएको छ, दुई प्राथमिक, टु प्राइमरी पर्पजेसको लागि बोलाएको छ। अर्को चाहिँ टु सर्भ एन्ड मिनिस्टर भन्नुको मतलब सेवा गर्न, अथवा मिनिस्टरलाई नै सेवा भन्छ हैन। टु सर्भ भनेको आफूलाई पस्किनु अरूको लागि। एउटा सर्भ भन्ने शब्द चाहिँ हामीले त्यो नेपालीमा त्यसरी पनि चलाउन सक्छौँ, मैले आफूलाई पस्किदिएँ भनेर, बुझ्नु हुँदैछ, अरूको लागि सेवा गर्नु। अनि अर्को चाहिँ बाहिर जानु, टु गो आउट एन्ड बियर फ्रुट, बाहिर गएर हामीले फल फलाउनु। मत्ती 3:8, युहन्ना 15:16, रोमी 7:4, फिलिपी 1:11, कलासी 1:10, यो सबै पदहरूलाई हामीले हेर्दाखेरि हामी बाहिर जानुपर्छ अनि फल फलाउनु पर्छ भन्ने कुरालाई बताउँछ। अब सुसमाचार त्यहाँनिर हामीले 1:1मा के हेर्यो भने प्रेरित, परमेश्वरको दास, ख्रिस्टको दास, येशू ख्रिस्टको दासको बारेमा हिजो हेर्यो। आज हामी प्रेरित हुनको लागि बोलाएको बारेमा हामीले हेर्यो। प्रेरित को हो अनि प्रेरितलाई कसले बोलाउँछ अनि उसले के कुन कुराहरू याद गर्नुपर्छ हैन, त्यो कुरालाई हामीले हेर्यौं। र अब त्यहाँनिर के भनेछ, त्यहाँबाट तेस्रो कुरा चाहिँ के भनेछ 1:1मा, परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरेको हुँ, सेपरेसन फर द गस्पल। हामीलाई परमेश्वरले सेवक हुनको लागि बोलाउनु भयो अनि उहाँले बोलाउनु हुँदाखेरि उहाँले त्यही राख्नु भएन, जहाँ बोलाउनु भयो त्यही राख्नु भयो, तर उहाँले पठाउनु भयो। उहाँले पठाउनु भयो भन्नुको मतलब चाहिँ त्यो एउटा प्रेरितको सेवकाई जस्तै गरी हामीलाई बाहिर पठाउनुको लागि उहाँले बोलाउनु भयो। सबै त प्रेरित हुन सक्दैन अघि, अनि कतिलाई बोलाएको छ अनि कतिलाई पठाएको छ। अनि त्यो पठाएपछि के को लागि भन्दाखेरि एउटा मेसेन्जर, सुसमाचार बोकेर जानको लागि, मिसनरी, एउटा प्रचारक हैन, एउटा एपोस्टल्स, विभिन्न सेवकाईहरू दिएर उहाँले पठाउनुहुन्छ। अनि त्यसरी अनि यहाँनिर गस्पल, अब सुसमाचार हामीमा हुनुपर्छ। हामी सन्देश बोकेर हिँड्ने मान्छेको जीवनमा सन्देश हुनै पर्छ। सन्देश छैन भनेदेखि हामी प्रचारक पनि हुन सक्दैन, हामीले समाचारवाहक हुन सक्दैन। सुसमाचार अर्थ पावल परमेश्वरको सुसमाचारको लागि छुट्याएका थिए। यही कारणले गर्दा परमेश्वरले पावललाई बोलाउनुहुन्छ कि पावल अलग हुन सकुन् भनेर, र चिना लगाएको छ। अलग गरेको भनेको चाहिँ चिना लगाएको छ र परमेश्वरको सुसमाचारको लागि अलग गरेको छ। सुसमाचार शब्दको अर्थ केवल परमेश्वरको शुभ खबर बोकेर जानु। शुभ खबर, अशुभ खबर हैन, शुभ खबर। धेरैचोटि मान्छेहरूले सुसमाचार प्रचार गरेको भन्छ तर अशुभ खबर दिइरहेको हुन्छ। अशुभ खबर चाहिँ के हो भन्दाखेरि अब परमेश्वरको क्रोध खनिनु लागेको छ। परमेश्वरको क्रोध खनिनु लागेको छ। अब
तिमीहरूले चाहिँ येशूलाई विश्वास गरेन भने त्यही दिन आगोको भट्टीमा जलेर मर्नेछ, दारा किट्नेछ, कुनै के भन्दै गरे। पुरै जजमेन्ट डेको बारेमा बोल्दै गऱ्यो भने त्यो होइन, सुसमाचार त्यो होइन। त्यो सुनेर मान्छे त झन् भड्किन्छ। शुभ खबर है, परमेश्वरले संसारलाई यति बेसी प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो। जसले पुत्रलाई विश्वास गर्छ, ग्रहण गर्छ है, उनीहरूले अनन्त जीवन पाउँछ। अथवा पुत्रलाई ग्रहण गर्ने र विश्वास गर्नेहरूलाई उहाँले उहाँको छोराछोरी हुने अधिकार दिनुहुन्छ। येशूको रगतमा हाम्रो पाप क्षमा छ, पापको क्षमा छ, पापको प्रायश्चित छ, समाधान छ भन्ने कुरा एकदमै मान्छेहरूलाई अहिले के चाहिएको छ? उनीहरूलाई समाधान चाहिएको छ। अनि त्यो समाधान चाहिँ के हो? येशूमा मात्रै छ भनेर हामीले भन्नुपर्छ। एकैचोटि हामीले जजमेन्टको कुराहरू बोल्यो भने त्यो शुभ खबर होइन। त्यो पनि समय आउँछ एक दिन बोल्ने, तर त्यो चाहिँ हामीले चर्चलाई भन्नुपर्छ। जजमेन्ट डेको बारेमा चर्चलाई थाहा हुनुपर्छ। तर हामीले पहिलो व्यक्तिसँग बात गर्दाखेरि, हाम्रो पहिलो भेटघाटमा नै हामीले सुसमाचार दिँदाखेरि चाहिँ एउटा शुभ खबर, एउटा आशाको सन्देश हामीले दिनुपर्छ। मान्छेहरू त्यो आशाबिन भएर जिउँदै गरेकाहरूलाई आशाको सन्देश दिनुपर्छ। र पाउललाई परमेश्वरले अलग गर्नुभएको चाहिँ सुसमाचारको लागि। अनि सुसमाचार चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामीले बाइबलमा हेर्यो भनेदेखि सुसमाचारको प्रमुख व्यक्ति नै येशू ख्रीष्ट हुनुहुन्छ। सुसमाचारको प्रमुख व्यक्ति नै येशू ख्रीष्ट हुनुहुन्छ। हामीले कुनै धर्मलाई पनि छुनु पर्दैन सुसमाचार प्रचार गर्दा। फलना धर्मको यो हो, यो धर्मको यो हो भन्नु पर्दैन। हामीले येशूलाई नै प्रस्तुत गर्नुपर्छ, येशूलाई नै हामीले परिचय गर्नुपर्छ, येशूको बारेमै हामी बोल्नुपर्छ। येशू को हुनुहुन्छ, उहाँ किन संसारमा आउनुभयो, अनि हामीले किन उहाँलाई विश्वास गर्छौँ, अनि विश्वास गरेको कारण हाम्रो जीवनमा के भयो भन्ने त्यही हो सुसमाचार। आमेन। हुन्छ, हामी आजको पाठलाई हामी यतिमा राख्नेछौँ।